ओके हामीलाई दिएको फ्र्याक्सन के छ गिवन फ्र्याक्सन 4/5 मजी भइरहेछ है टेकिङ LCM of denominator हो denominator के छ भन्नु डग छैन है खान खोजे छ सर भरि नै छ यही छ त्यो खान खोजे डग छ त छैन है डग छैन taking LCM of denominator 5 कति कति छ भन्नला 5 5 4 10 5 1 5 5 2 2 4 2 5 10 Now LCM LCM is equal to common factor into remaining factor अहिले सार्न चल्न खोज्छ त एकैछिन यहाँ बुझ अनि म यति एउटा यस्तै प्रब्लम दिन्छु कमन फ्याक्टर पहिला लिऊ 2 फेरि 5 पनि कमन छ हो दुईटा मध्ये एउटा अनि त्यसपछि अनि त्यहाँबाट 5 यति होइन त पहिला 2 त्यसपछि 5 त्यसपछि अनि 2 × 1 ठिक छ अगाडि पछाडि जाँदा केही फरक पर्दैन है भनेपछि कति भयो 19 दिस मीन्स 19 ऑल फ्रैक्शंस रिप्रेजेंट डिनोमिनेटर 20 ओके न सबैको फ्र्याक्सनमा सबै फ्र्याक्सनमा डिनोमिनेटर कति आउनु भयो 20 आउनु भयो भनेपछि अब हामी सबै फ्र्याक्सनलाई हामी इक्विभ्यालेन्ट बनाउँ 20 सँग 4/5 त्यस्तै गरेर 3/4 लेखौँ एन्ड 9/10 लेखौँ ल यो फ्र्याक्सनको ल यसलाई 20 बनाऊ है एलसिएम 20 निकाल्ने अब 20 बनाउने सबैले 20 बनाउँदा कति कति मिल्छ 5 4 5 10 20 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 comma 15 by 20 and 18 by 20 la now ascending order है ना ascending order को राहुल तला हाम्रो रियल फ्याक्सनहरु त क्वेशनको अब क्वेशनको आन्सर मिलाओ अब लास्टमा आन्सर 15 बाइ 20 भनेको यो बीचको हो हो सर भनेपछि सबैभन्दा सानो फ्याक्सन कुन रहेछ 3 बाइ 4 त्यसपछि 4 बाइ 5
त्यस पछि के रहेछ 4/5 and 9/10 पुरा बुझ्यो बुझ्यो त